नमस्ते, म विज्ञान शिक्षक राजकुमार सिंहदेल। हामी एउटा नयाँ पृथक प्रस्तुतिमा लागेका छौँ, तो लेट्स लर्न टुगेदर। र यसमा विज्ञान कक्षा 10 सँग सम्बन्धित विषयवस्तुहरूको बारेमा चर्चा गरिन्छ र यसको सँगसँगै हामी आजको च्याप्टर यानि कि पाठ सुरु गर्न गइरहेका छौँ। यो हो कक्षा 10 अन्तर्गत फोर्स। अब व्हाट इज फोर्स? म सिम्पली फोर्स भनेको के हो भनेर बताउन चाहन्छु, किनकि यो हामीले सानो क्लासदेखि पढिरहेको कुरा हो। त्यही भएको कारणले गर्दाखेरि म यसलाई सर्टकटमा मात्रै बताउन चाहन्छु। फोर्स इज एन एक्सटर्नल एजेन्सी which change or tends to change the state of the matter, that is either raised to motion or vice versa, as well as it can change the shape and size of the body. Okay, and in this chapter actually we are going to discuss about the gravity and the gravitation, gravity and gravitation, gravity and gravitation. यो ग्रेभिटी र ग्रेभिटेसन, गुरुत्व र गुरुत्वाकर्षण है, गुरुत्वबल र गुरुत्वाकर्षण, हामी यसको बारेमा चर्चा गर्दैछौँ। त लागौँ यसको चर्चा। ग्रेभिटी र यो ग्रेभिटी गुरुत्वबल भन्नाले के बुझिन्छ त है? हामीले सानो क्लासदेखि पढेका कुराहरू छन्, सिम्पल कुरा छन्। ग्रेभिटी इट इज द फोर्स अफ अट्र्याक्सन टुवर्ड द सेन्टर अफ हेभेन्ली बडी, द फोर्स of attraction towards the center of the heavenly body, the force of attraction toward the center of the heavenly body. सिम्पली जस्तो कुनै पनि हेभेन्ली बडीले अथवा आकाशीय पिण्डले अथवा ठुला पिण्डहरूले आफ्नो कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई नै हामी के भन्छौँ त? ग्रेभिटी, गुरुत्वबल भन्ने गर्छौँ। र यति बुझिसकेपछि हामीले जान्नुपर्ने कुरा के हो त? व्हाट इज द ग्रेभिटेसन? Gravitation, it means it is the mutual force of attraction between two bodies present in the universe. ओके, हामीले अहिलेसम्म जहिले पनि के भनेका थियौँ त? हेभेन्ली बडी द म्युचुअल फोर्स अफ अट्र्याक्सन बिट्विन टु हेभेन्ली बडिज भनेका थियौँ। तर त्यो हेभेन्ली बडी मात्रै होइन कि बडिज है। अब यसको लागि के हो हामीले यहाँ हेरौँ। यो म्युचुअल फोर्स भनेको के हो त? यो दुईटा बडिजहरू छ, यो दुईटा बडी सपोज बडी ए एन्ड बडी बी, यो दुईटा बडीलाई के गरिरहेको हुन्छ त? एट्र्याक्ट विथ इच अदर। एउटाले अर्कोलाई एट्र्याक्सन गरिरहेको हुन्छ, यानि कि तानिराखेको हुन्छ। एले बीलाई एट्र्याक्सन गरिरहेको हुन्छ, आकर्षण गरिरहेको हुन्छ भने बीले पनि सँगसँगै यसलाई एट्र्याक्सन गरिरहेको हुन्छ अथवा आकर्षण गरिरहेको हुन्छ। हो यस्तो टाइपको फोर्सलाई नै हामी के भन्छौँ त? द्याट इज द म्युचुअल फोर्स एन्ड
ब्यालेन्स, यो दुईटाले के गर्छ त ब्यालेन्स गरिरहेको हुन्छ। एले जति फोर्सले बीलाई एट्र्याक्सन गर्छ अथवा आकर्षण गर्छ, बीले पनि यसलाई त्यति नै फोर्सले एट्र्याक्सन गर्छ अथवा आकर्षण गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो हेभेन्ली बडीमा मात्रै होइन कि ग्रेभिटेसन भन्ने कुरा प्रत्येक अब्जेक्टमा, दुईटा अब्जेक्टहरू नजिक हुने बित्तिकै ग्रेभिटेसन हुन्छ। तर यो सानो अब्जेक्ट, स्मल बडिज, फर एक्जाम्पल मी एन्ड दिस बोर्ड, here is also the gravitation, here is also the force, but it is negligible। तर यो के हुन्छ त असाध्यै थोरै हुन्छ। सो वी क्यान नट फिल इट, त्यसै कारणले गर्दाखेरि हामीले फिल गर्न सक्दैनौँ ड्यू टु इट्स स्मल मास। ओके, यदि भनेपछि पक्कै पनि तपाईहरु क्लियर हुनुहुन्छ होला जस्तो लाग्छ मलाई है। अब हामीले यो ग्रेभिटी भनेको के हो र ग्रेभिटेसन भनेको के हो बुझ्यौ। र ग्रेभिटीमा के बुझ्नुपर्ने जरुरी छ भने हामी यहाँ हेभेन्ली बडी भनिराखेका छौँ। जहिले पनि हेभेन्ली बडी हो कि हामी सानो क्लासमा पढ्दाखेरि के भनिराखेका छौँ त अर्थ भनिराखेको थियौँ है। अर्थ मात्रै भनेका थियौँ, अर्थ मात्रै होइन हेभेन्ली बडी हो। एभ्री हेभेन्ली बडी हेभ दि ग्रेभिटी। सबै हेभेन्ली बडीहरुको के हुन्छ त ग्रेभिटी हुन्छ, बट इट डिपेन्ड्स अपन दि मास एज वेल एज ग्रेभिटेसन। ग्रेभिटेसन it also depends upon the mass and distance between their centers. Distance between their centers. Okay, it depends upon the mass and distance between their center. That means not from its surface, distance between their center. यसको केन्द्रदेखि यसको केन्द्रसम्मको डिस्टेन्समा चाहिँ यो डिपेन्ड हुन्छ। यति कुरा हामीले इजिली बुझ्न सकिन्छ। अब यति बुझिसकेपछि what are the effects of gravity and what are the effects of gravitation और ग्रेभिटेशनल फोर्स, यसको इफेक्टहरु के छन् अब त्यसको बारेमा पनि हामी डिस्कस गर्नुपर्ने हुन्छ। ओके, नाउ वी आर गोइङ टु डिस्कस अबाउट द इफेक्ट्स अफ ग्रेभिटी। इफेक्ट्स अफ ग्रेभिटी, ग्रेभिटीको कारणले गर्दा के हुन्छ त है, हामी त्यसको बारेमा पनि डिस्कसन गरौँ। इफेक्ट्स अफ ग्रेभिटी, इफेक्ट्स अफ ग्रेभिटी। ग्रेभिटीको इफेक्टहरु के छन् त? अब हामी असर भन्छौँ, असर भन्ने बित्तिकै नराम्रो कुरा मात्रै होइन है, जस्तो पनि हुन सक्छ, हामीलाई हेल्पफुल कुरा पनि हुन सक्छ अथवा नेगेटिभ इफेक्ट पनि हुन सक्छ। इफेक्ट भन्ने बित्तिकै दुईटै कुरालाई हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ, आइदर पोजिटिभ अर द नेगेटिभ इफेक्ट। ओके, नाउ इफेक्ट्स अफ ग्रेभिटी। इफेक्ट्स अफ ग्रेभिटी मिन्स व्हाट इज इट्स इफेक्ट? यसले के गर्छ त? हामीलाई के गरेर सजिलो बनाउँछ कि अथवा यसको कारणले गर्दा हामीलाई डिफिकल्टिज हुन्छ कि के हुन्छ, त्यो हामीले क्लियरली बुझ्नु जरुरी छ। ओके, इट प्रोड्युस acceleration due to gravity। ओके, हामी सुन्ने गरेका छौँ कि एक्सलरेसन ड्यू टु ग्रेभिटी, हामी त्यसलाई स्मल जी पनि भन्ने गर्छौँ। एक्सलरेसन ड्यू टु ग्रेभिटी, यो एक्सलरेसन ग्रेभिटीको कारणले गर्दाखेरि कुनै पनि फलिङ अब्जेक्टमा प्रोड्युस हुने एक्सलरेसन नै के हो त? एक्सलरेसन ड्यू टु ग्रेभिटी हो। अभियसली तपाईहरुलाई थाहा नै छ होला, एक्सलरेसन भन्ने बित्तिकै रेट अफ चेन्ज अफ भेलोसिटी, कुन रेटमा भेलोसिटी चेन्ज हुन्छ त भनेर हेर्ने कुरा नै के हो त? एक्सलरेसन हो। र त्यो एक्सलरेसन के को कारणले गर्दा प्रोड्युस हुन्छ त? इट इज ड्यू टु द ग्रेभिटी। ग्रेभिटीको कारणले गर्दाखेरि एक्सलरेसन प्रोड्युस हुन्छ। जति धेरै ग्रेभिटी भयो त्यति नै एक्सलरेसन ड्यू टु ग्रेभिटी पनि बढी हुन्छ भने जति ग्रेभिटी कम हुन्छ त्यसको एक्सलरेसन ड्यू टु ग्रेभिटी पनि कम हुन्छ। फर एक्जाम्पल जस्तो अर्थको एक्सलरेसन
ड्यू टु ग्रेभिटी भन्यो भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ र मुनको हेर्यो भने 1.67 meter per second square, that is for Earth, and this is for the Moon. It means the gravity of the Earth is more than that of Moon. यसको अर्थ के हुन्छ त Earth को ग्रेभिटी भनेको धेरै छ Moon को भन्दा भन्ने पनि मिनिङ आउँछ है it causes weight of the body weight of the body, that means it causes a weight means हामीले यो weight अथवा हामी तौल भन्छौं यो तौल भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो तौल भनेको नै के हो त कुनै पनि मासमा ग्रेभिटी को इफेक्ट भनेको नै के हो त दैट इज द weight हामी भन्छौं त्यही भएर भन्छौं हामी W equals mg mass into acceleration due to gravity and यो जति acceleration due to gravity बढी हुन्छ त्यति नै त्यसको weight पनि बढी हुन जान्छ okay the atmosphere doesn't escape from the Earth's surface. अर्को के छ भने the atmosphere doesn't escape from the Earth's surface. Earth को surface मा जुन हामीलाई atmosphere ले बाउन्ड गरेर राखेको छ त्यो atmosphere यही ग्रेभिटी को कारणले गर्दाखेरि के हुन्छ त यो escape भएर जान पाउँदैन कतै पनि जाँदैन है त्यही बच्छ कन्स्ट्यान्ट हुन्छ त्यही भएको कारणले गर्दाखेरि जति तल आयो त्यति नै यो एटमोस्फियर को लेयर पनि के हुन्छ त कन्सन्ट्रेसन हुन्छ त्यही के हुन्छ त ग्रेभिटी बढी हुन्छ जति तल्लो भागमा आयो ग्रेभिटी बढी हुन्छ त्यही भएको कारणले गर्दाखेरि यो एटमोस्फियर पनि तलतिर बाक्लो र जति माथि गयो पातलो हुँदै जाने पनि हुन्छ है अब यसरी नै बुझ्दै जाँदाखेरि अब ग्रेभिटी को कारणले गर्दाखेरि के गर्न सकिन्छ त हामीले गर्ने डेली एक्टिभिटीजहरु जस्तो हामी रनिङ गर्छौं है अथवा जम्पिङ गर्न सक्छौं यी पुरै सबै क्रियाकलापहरुको लागि पनि के छ त यो इट इज द फ्रुटफुल यो हाम्रो लागि हेल्पफुल छ ओके we can perform many daily activities like walking, running, jumping. That means that gravity is responsible to perform the different daily activities. Walking, हामी हिँड्नको लागि पनि के भइराखेको हुन्छ त यो हाम्रो फुट है फुट र यो सर्फेसमा फ्रिक्सन को कारणले गर्दाखेरि यसमा भएको ग्रेभिटी को कारणले गर्दाखेरि हामी के गर्न सक्छौं वक गर्न सक्छौं त्यसैगरी रनिङ जम्पिङ गर्न पनि के हुन्छ त हामी सर्टेन हाइटमा पुगेपछि फेरि के गर्छौं त तल झर्छौं यो के को कारणले हो त इट इज ड्यू टु द ग्रेभिटी and we can construct different infrastructure on the surface of the earth infrastructure. That means we can make the buildings, bridges, different other towers as well as many other different infrastructure that can be constructed
on the surface of the earth, which is possible due to the gravity. जुन gravity को कारणले गर्दा मात्रै यो possible भएको छ, otherwise यदि gravity हुन्थेन भने यो possible हुन सक्थेन है। अब यदि पोइन्टहरु यो 5वटा पोइन्टहरु छन्, 5 points effect of gravity सम्झिनु पर्छ एकदम सर्टकट को लागि है, इजी। फर्स्ट, acceleration due to gravity. Acceleration due to gravity is related with the weight, and due to weight the atmosphere cannot escape, and daily activities and infrastructure. 5 points. First one, acceleration due to gravity, and second one, acceleration due to gravity means it causes weight, that means due to weight atmosphere cannot escape, and different activities and infrastructure. Okay, now it's the effect of gravity. Next one, what are the effects of gravitation? Okay, what are the effects of gravitation? One, effects of gravitation. Effects of gravitation. Effects of gravitation. Likewise, what are the effects of gravitation? Gravitation ले कसरी हामीलाई इफेक्ट गरिरहेको हुन्छ, के इफेक्टहरु छन् भनेर पनि हामी बुझ्नु पर्ने हुन्छ है। ग्राभिटी र ग्रेभिटेसनको इफेक्ट भनेको त उस्तै हुन्छ, जति ग्रेभिटेसनको इफेक्ट हो त्यो पनि के हुन्छ त, इट कम्स अन्डर द ग्रेभिटी। ग्रेभिटी भित्र पनि त्यो पढ्न सक्ने हुन्छ है। त्यही भएको कारणले गर्दाखेरि हामी फर्स्टमा लेख्छौं द planets revolve around the sun. The sun in its one orbit. Okay, यसले के गर्छ त, the planets revolve around the sun in its one orbit. जस्तो यो सन छ, यो सन को वरपर के हुन्छ त, इलेक्ट्रिकल अर्बिटमा सबै प्लानेटहरु रिभल्भ गरिरहेको हुन्छ है। यसरी इलेक्ट्रिकल अर्बिटमा रिभल्भ गर्दै जाँदाखेरि यिनीहरु कहिले पनि एउटा अर्कोसँग ठोकिन सक्दैनन्, यताउता जाँदैनन्, किनकि यसलाई जहिले पनि ग्रेभिटेसनले इफेक्ट गरेको हुन्छ, म्युचुअल फोर्सले। यो सन हो भने सनले यो मर्करी हो भने मर्करीले सनलाई फोर्समा एट्र्याक्ट गर्छ, त्यति नै फोर्समा सनले मर्करीलाई पनि एट्र्याक्ट गर्छ। यसरी यो म्युचुअल फोर्सको कारणले गर्दाखेरि प्लानेटहरु जहिले पनि एउटा फिक्स्ड अर्बिटमा मात्रै रिभल्भ गर्न सक्छ है। यति कुरा बुझ्नु पर्यो। द प्लानेट रिभल्भ अराउन्ड द सन इन इट्स वन orbit. Okay, it's the major thing, effect of the gravitation. And another effect is the tides. The tides occurs in the sea and oceans. About tides पनि हो कि tides means छाल, जस्तो tides in sea and oceans. छाल is the up tide and low tides or high tides and low tides. यसरी तल माथि हुने है, पानीको सतह तल माथि हुनु भनेको नै के हो त, tides. Wave, there is a wave produced in the oceans or sea, that is tide. And tide means a big wave. ठुलो एकदमै ठुलो वेभलाई हामी के भन्छौं त, टाइड्स, छाल। त वेभ नै हो, तर ठुलो खालको वेभ। हाई एन्ड लो धेरै डिफरेन्स भएको टाइड्स भने वेभ भनेको के हो त, टाइड्स हो। यसरी सी र ओशियनमा पनि ग्रेभिटेसनको कारणले गर्दाखेरि टाइड्सहरु देखा पर्छ है।
र जस्तो हामी अर्थको कुरा गर्यौं भने अर्थमा के हुन्छ त देयर इज द इफेक्ट अफ सन as well as the moon or that earth. So due to the effect of gravitation of sun and moon, it produces the tides in the ocean. Okay, these are the two major effects of gravitation, and as well as the five effects of gravity that also comes under the gravitation. Okay, that's why I am going to tell about the difference between gravity and the gravitation, or how they are connected with each other. Okay, now gravity and gravitation, gravitation. That means I am going to tell the linkage of that gravity and gravitation, how they are linked with each other, how they are linked with each other. That means linkage. यो हामी लिंकेज गरेर पढ्न सक्यौ भने बुझ्नको लागि सजिलो हुन्छ। के कुरा हो त प्रत्येक कुरासँग त्योसँग रिलेटेड म्याटरहरु के हुन् त्यसलाई हामी लिंकेज गर्दै जानुपर्छ। जति हामी लिंकेज गर्दै गयौं त्यति नै हामी सजिलोसँग बुझ्न सक्छौं। अब यो ग्रेभिटी र ग्रेभिटेसनमा के लिंकेज छ त के हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, यसको लागि मैले एउटा डायग्रामेटिक प्रेजेन्टेसन गर्छु। फर्स्टमा ल मैले यहाँ एउटा सर्कल बनाएको छु। इट इज कन्सिडर एज द ग्रेभिटेसन। यो भनेको होल युनिभर्सको सिस्टम हो। त्यही भएको कारणले गर्दाखेरि मैले यसलाई के भन्छु त इट इज द ग्रेभिटेसन हो। र अब त्यसो भए ग्रेभिटी कहाँ छ त यो भित्र? ओके, यस्तै ग्रेभिटी इनसाइड इट इज द ग्रेभिटी। दैट मीन्स यो होल युनिभर्स को जुन सिस्टम छ यो सिस्टमलाई ग्रेभिटेसनले होल्ड गरिराखेको छ। सो इट इज कन्सिडर एज द युनिभर्स। यो भनेको एउटा के हो त युनिभर्स जस्तै हो भने ग्रेभिटी इज द स्पेशल केस। यसको एउटा स्पेशल केस मात्रै हो कि ग्रेभिटी भनेको दिस इज द ग्रेभिटी। अब हामी म्याथमेटिकल टर्ममा भन्ने भने म्याथमेटिक्स अनुसार भन्ने भने सेटको कन्सेप्ट युज गर्ने हो भने ग्रेभिटी इज द सबसेट अफ ग्रेभिटेसन। भनेको के हो त ग्रेभिटी भनेको ग्रेभिटेसनको एउटा सबसेट जस्तै हो भनेको। अब यो ग्रेभिटीले यो सबै ग्रेभिटेसनलाई इन्क्लुड गर्दैन कि ग्रेभिटी भनेको जस्तो एउटा हामीले अर्थको ग्रेभिटीको कुरा गर्न सक्छौं है, एउटा मुनको ग्रेभिटी हुन्छ। यो ग्रेभिटी भनेको एउटा ग्रेभिटी अर्कोको ग्रेभिटी अर्कोको ग्रेभिटी अर्कोको ग्रेभिटी यस्तो गर्दै गर्दै सबैको ग्रेभिटी भइसकेपछि मात्रै के हुन्छ त दैट इज द ग्रेभिटेसन। यसरी ग्रेभिटेसनमा हामी पुग्न सक्छौं। अब हामीले सिम्पली अब भन्नु पर्यो व्हाट इज द डिफरेन्स बिट्विन ग्रेभिटी एन्ड ग्रेभिटेसन। यो त लिंकेजको कुरा भयो। दैट मीन्स इन कन्क्लुजन द ग्रेभिटी comes under gravitation. The gravity comes under gravitation. यसरी बुझ्नु पर्यो कि ग्रेभिटी भनेको के हो त ग्रेभिटेसन भित्र पर्छ। हामीले यो पिक्चरबाट पनि अथवा डायग्रामेटिक रूपबाट पनि बुझ्नुपर्छ कि यो होल सिस्टम भनेको ग्रेभिटेसन हो भने यो होल सिस्टम भनेको ग्रेभिटेसन हो भने यस भित्रको एउटा स्पेशल केस भनेको ग्रेभिटी हो। त्यसैले मैले भनेको छु द ग्रेभिटी कम्स अन्डर ग्रेभिटेसन। ग्रेभिटेसन भित्र के आउँछ त ग्रेभिटी आउँछ। ओके, नाउ व्हाट इज द डिफरेन्स? द डिफरेन्स बिट्विन gravity and gravitation. Gravity and gravitation. Okay. अब हामीले डिफरेन्स बिट्विन लेख्दाखेरि ध्यान पनि दिनु होला है। एउटा कुरा म सिकाउँदै पनि छु। डिफरेन्स बिट्विन लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने अब फर्स्टमा
कुन सबैभन्दा प्रायोरिटीमा छ, मेजर कुरा के हो, मेजर कुराको डिफरेन्स देखाउनुहोस्। र डिफरेन्स भनेको जहिले पनि के हुन्छ त सेम क्याटेगोरीसँग रिलेटेड हुनुपर्छ। डिफिनेसन मिन्स डिफिनेसन, ग्रेभिटीको डिफिनेसन लेख्नुहुन्छ भने यसको डिफिनेसन हो भने ग्रेभिटेसनको डिफिनेसन हुनुपर्छ है। समथिङको युनिटको कुरा गरिन्छ भने अर्कोको पनि युनिट हुनुपर्छ है। अरू कन्सेप्चुअल कुरा गरिन्छ भने जेसँग रिलेटेड छ त्यसैको मात्र के हुन्छ त डिफरेन्स देख्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले त्यो कुरामा पनि ध्यान दिनु, अदरवाइज हाम्रो एउटाको डिफिनेसन अर्कोको अरू कन्सेप्ट है, अथवा एउटाको अर्को कन्सेप्ट यसरी मिक्स मार्क्स भएको छ भने तपाईँको त्यो दुईटै कुरा मिलेको भए पनि त्यो डिफरेन्सको सेन्समा त्यो मिलेको हुँदैन। त्यही भएको कारणले गर्दा फर्स्टमा लेख्दाखेरि के लेख्ने त डिफरेन्स लेख्दाखेरि फर्स्ट डिफरेन्स भनेको डेफिनेसन। अघि पनि हामीले भनिसकेका छौँ कि डिफिनेसन मैले यहाँ पनि लेखि पनि सकेको छु बोर्डमा। डिफिनेसन लेख्ने, डिफिनेसन लेखिसकेपछि दुईटै डिफिनेसन ग्रेभिटी एन्ड ग्रेभिटेसन। द फोर्स अफ एट्र्याक्सन टुवर्ड्स द सेन्टर अफ द हेभेनली बडी, that is the gravity, and gravitation means the mutual force of attraction between two bodies present in the universe, that is the gravitation. That is first definition. And second one, that is the gravity and gravitation. Gravity is the narrow concept. Gravity is the narrow concept, but gravitation is the broad concept. हो हामीले दुईवटा डिफरेन्स लेख्न सकिन्छ। यसको कुरा गर्यो भने हामीलाई 2 मार्क्समा सोध्न सक्ने एउटा क्वेशन पनि हो अन्डरस्ट्यान्डिङमा यो दुईटालाई कसरी बुझिन्छ त अन्डरस्ट्यान्ड हुने खालको अन्डरस्ट्यान्डिङ क्वेशनमा सोध्न सकिन्छ। राइट एनी टु डिफरेन्सेस बिट्विन ग्रेभिटी एन्ड ग्रेभिटेसन भनेर सोध्न सकिन्छ। इट कम्स अन्डर द अन्डरस्ट्यान्डिङ क्वेशन। अन्डरस्ट्यान्ड बुझेर लेख्नु पर्यो है। के हो त बुझेर लेख्नु पर्यो। एउटा डेफिनेसन त यो नलेजमा जाला, यो होकेर जाला। अब दोस्रोमा के लेख्नु पर्यो त कसरी, हाउ इट इज कनेक्टेड, हाउ दे आर इन्टरलिङ्क विथ इच अदर भनेर। यसरी ग्रेभिटी भनेको एउटा न्यारो कन्सेप्ट हो, किनभने एउटा स्पेसल केसको लागि एउटा अर्थको हुनसक्छ, अथवा एउटा मुनको हुनसक्छ, एउटा जुपिटरको हुनसक्छ, एउटा मार्सको हुनसक्छ। कसैको एउटा ग्रेभिटीको बारेमा मात्रै लेखिएको छ भनेको त्यो न्यारो कन्सेप्ट हो, छोटो थोरै कन्सेप्ट हो। भने यो ग्रेभिटेसन इट इज द ब्रोड कन्सेप्ट। यो भनेको कुरा के हो त भास्ट हो, युनिभर्सको एभ्रिथिङ भनेको ग्रेभिटेसनमा इन्क्लुड हुन्छ। यो कुरा बुझ्नु पर्यो है। यति कुरा बुझिसकेपछि ग्रेभिटी र ग्रेभिटेसनका सिम्पल कन्सेप्टहरू, इफेक्ट अफ ग्रेभिटी एन्ड ग्रेभिटेसन एन्ड हाउ दे आर लिङ्क विथ इच अदर, यिनीहरू कसरी लिङ्क भइराखेका छन् भन्ने कुरा हामीले यहाँसम्म बुझिन्छ। अब यो बुझिसकेपछि हामीले यो जहिले पनि ग्रेभिटेसन पढ्दाखेरि हामीले न्युटन्स ल अफ ग्रेभिटेसन पढ्नु नै पर्ने हुन्छ। अब हामी जान्छौँ न्युटन्स ल अफ ग्रेभिटेसन। न्युटन्स ल अफ ग्रेभिटेसन हामी सबैले सुनिराखेका छौँ। न्युटन इज भेरी फेमस साइन्टिस्ट न्युटन। र हामीले 9 क्लासमा पढ्दाखेरि न्युटन्स ल अफ मोसन भनेर 3वटा ल अफ मोसन पनि पढेका थियौँ। अब हामीले यहाँ त्यही न्युटनको बारेमा पढ्छौँ। तर के हो त ल अफ मोसन होइन कि न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। अब हामी यसको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। अब
हामी यसलाई के भन्छौँ त न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। हामी पछि डिस्कस गर्छौँ यसलाई स्क्वायर अफ डिस्टेन्स between their centers. Okay, this is the statement. That's why we must put it inside the inverted comma. That means it states that अब यो इङ्ग्लिसमा भनिन्छ नि डाइरेक्ट स्पिच भनेर। ठ्याक्कै यो न्युटनले भनेको कुरा नै जे भनेको छ जस्ताको तस्तै कपी एन्ड पेस्ट भन्छौँ नि हामीले, त्यही कुरा लेख्नुपर्ने हुन्छ। जहिले पनि ल भनेको कुरा जुन साइन्टिस्टले जे कुरा भनेको छ हामीले एक्ज्याक्टली त्यही कुरा लेख्न सकिन्छ कि हामी अरू डेफिनेसन जस्तो कन्सेप्ट बुझेर हामी आफ्नो कन्सेप्टमा लेख्न मिल्दैन। जहिले पनि एक्ज्याक्टली हुनुपर्छ। एभ्रीबडी इन द युनिभर्स attracts each other with a force called gravitation, which is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their centers. अब बुझ्नु पर्यो कि यो डाइरेक्टली प्रोपोर्सनल भनेको के हो, व्हाट इज डाइरेक्टली प्रोपोर्सनल एन्ड इन्भर्सली प्रोपोर्सनल। यो दुईटा कुरा बुझियो भने यसमा कुनै पनि समस्या आउँदैन। डाइरेक्टली प्रोपोर्सनल हामी के पढेको म्याथमेटिक्समा नि पढ्ने गर्छौँ, प्रोपोर्सन। द्याट मिन्स समानुपात हुन्छ, समान बराबर अनुपातमा बढ्दै जाने है। जस्तो यसको मिनिङ के हो त, जस्तो मासलाई 1 kg राख्यो भने त्यति बेला फोर्स भनेको 10 न्युटन छ भने 2 kg राख्दाखेरि के हुनु पर्यो, यो डबल भयो। यो पनि के हुनु पर्यो त डबल हुनु पर्यो। यो ट्रिपल भयो, अब फेरि के हुने 3 भयो अथवा यहाँ 4 लेखौँ, यसको अझै डबल भयो 4 kg भयो भने यो पनि के हुनु पर्यो त अझै डबल हुनु पर्यो 40 न्युटन हुनु पर्यो। सेम प्रोपोर्सनमा अथवा एउटै अनुपातमा बढ्दै जाने हामीले त्यसलाई के भन्छ त डाइरेक्टली प्रोपोर्सनल। एउटा बढ्दा यो मास बढ्दा के पनि बढ्यो त फोर्स पनि बढ्यो, ग्रेभिटेसनल फोर्स अथवा ग्रेभिटेसन पनि बढ्यो भने यसलाई हामी के भन्छ त दिस इज द डाइरेक्टली प्रोपोर्सनल है। दिस मिन्स एउटा बढ्दा अर्को पनि बढ्यो र एउटा घट्दा अर्को पनि घट्छ भनेको त्यसको दुईटाको के छ त पोजिटिभ रिलेसन छ। एउटा बढ्यो भने अर्को पनि बढ्छ, एउटा घट्यो भने अर्को पनि घट्छ। त्यसलाई हामी के भन्छ त द्याट इज डाइरेक्ट प्रोपोर्सनल। सिमिलरली इन्भर्सली प्रोपोर्सनल मिन्स अपोजिट है। इन्भर्सली प्रोपोर्सनल मिन्स के हुन्छ त, अब 1 kg 1 मिटर डिस्टेन्स हुँदा 10 न्युटन भयो भने 2 मिटर हुँदाखेरि के भयो त 2 मिटर हुँदाखेरि यसको आधा भयो 5 न्युटन। अनि 4 मिटर भयो भने के भयो त 2.5 न्युटन। यसरी यो के भयो, यो बढ्दै जाँदाखेरि एउटा डाइरेक्सनमा जाँदाखेरि यो फेरि के भयो त अर्को डाइरेक्सनमा गयो, उल्टो भयो। यो बढिरहेको छ, डिस्टेन्स बढिरहेको छ भने यो फोर्स अफ एट्र्याक्सन अथवा ग्रेभिटेसन भनेको के भयो त घटेको छ। यसलाई भन्छौँ हामी इन्भर्सली प्रोपोर्सनल। ओके, यति भनिसकेपछि हामी बुझ्नुपर्ने हुन्छ यो भनेको डाइरेक्ट हो, सजिलो सम्झिने है। यदि एउटा भेरिएबल बढ्दा त्यसको सँगसँगै अर्को भेरिएबल पनि बढ्छ भने त्यसलाई हामी के भन्छ त डाइरेक्ट प्रोपोर्सनल। र सेम प्रोपोर्सनमा अनि एउटा बढ्दा अर्को घट्छ भने अभियसली पनि त्यो के हो त इन्भर्स रिलेसन अथवा अपोजिट रिलेसन हो, उल्टो रिलेसन। अब यति बुझिसकेपछि हामीले यसलाई म्याथमेटिकल डेरिभेसन पनि गर्नुपर्ने हुन्छ। ओके, फर इट consider the masses M1 and M2 are separated by the distance d.
distance d from their centers. Consider the mass m1 and m2 are separated by the distance d from their centers, which produce the force of the F force of attraction. F force of attraction. F force of attraction. अब जहिले पनि हामीले यो लेख्दा यो किन लेख्नु पर्छ भन्ने कुरा पनि आउला। यदि सिधै हामीले के हुन्छ डाइरेक्ट प्रोपोर्सनल हुन्छ भनेर इक्वेसनमा जाँदा हुन्छ भन्ने कुरा पनि होला। होइन, यो भनेको इट इज फर्दर नोटेसन। यो भनेको नोटेसन हो। m1 र m2 ले के रिप्रेजेन्ट गर्छन् त? यो d ले के रिप्रेजेन्ट गर्छ? यो m भनेको के हो? यो कुरालाई हामीले प्रेजेन्टेसनको लागि चाहिँ यो लेख्नु नै पर्ने हुन्छ जहिले पनि। द मास m1 एन्ड m2। यो m1 र m2 भनेको के रहेछ त? दुईटा मास हुन् भनेको हामी हेभिली बडी पढेछौँ अथवा क्याल्कुलेसनबाट कुनै पनि दुईटा बडीको यो मास हो m1 र m2। m1 एन्ड m2 सेपरेटेड बाइ द डिस्टेन्स d फ्रम देयर सेन्टर। यो दुईटा बिचको डिस्टेन्स है, यो भनेको के हो त? d हो भनेर यहाँ देखाइएको छ। अनि अर्को के हो त? इट प्रोड्युस द F फोर्स अफ एट्र्याक्सन। ओके, इट इज द मास m1 and it is the mass m2 and distance between their center, that's the d. Okay, and the force of attraction, mutual force of attraction, that is F. Then from Newton's law of gravitation, from Newton's law of gravitation, first sentence, gravitation is directly proportional to the product of their masses. Gravitation means F is directly proportional. This is the sign of proportionality. Then m1 into m2 takes as the equation first. Again F is proportional to the inversely proportional to the square of distance between their center. That means inversely proportional means 1 by distance means what? D square. This is the equation 6. Okay, combining equation first and second we get के हुन्छ होला त है? यो दुईटालाई कम्बाइन गर्दाखेरि यो के छ त? यो डिनोमिनेटरमा हुन्छ, यो डिनोमिनेटरमा हुन्छ। F is combining, दुईटै F छ, एउटा मात्र F लेख्ने, कम्बाइन गर्दा then m1 into m2 by this one d square. Okay, now यो प्रोपोर्सनालिटी साइन छ। जहिले पनि हामीले यो प्रोपोर्सनालिटी साइनलाई केमा चेन्ज गर्नुपर्छ? यहाँ इक्वेसन बनाइरहेको छ, यो इक्वालिटी साइनमा चेन्ज गर्नुपर्छ। यो प्रोपोर्सनालिटी साइनलाई इक्वालिटी साइनमा लैजानको लागि यो भनेको प्रोपोर्सनालिटी साइन भयो, यसलाई हामीले केमा लैजानु पर्यो त? इक्वालिटीमा लैजानु पर्यो। यसमा लैजानको लागि जहिले पनि के चाहिन्छ त? हामीलाई एउटा कन्स्ट्यान्ट चाहिन्छ, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्ने गर्छौं हामीले। देन F equals G m1 m2 by d square, where
where G is the proportionality constant. Proportionality constant called के भनिन्छ त्यसलाई? called universal gravitational constant. Called universal gravitational constant. Universal gravitational constant. So it has the fixed value. अब पक्कै पनि universal gravitational constant भनेपछि यसको एउटा भ्यालु त छ र obviously त्यो भ्यालु पनि जहिले पनि constant हुने भ्यालु छ। अब त्यसको भ्यालु कति हुन्छ भन्ने कुरा पनि हामीले जान्नुपर्छ। यो हाम्रो न्युमेरिकल गर्दा पनि जहिले पनि चाहिन्छ है। जहिले पनि हामीले g को भ्यालु भनिसकेपछि यही भ्यालु युज गर्छौं है, कहीँबाट हामीले डेराइभ गर्दैनौं। It means this value is 6.67 into 10 power minus 11 Newton meter square per kg square हुन्छ है। And you must know it. अब जहिले पनि हामीलाई भेरी सर्ट क्वेशनहरुमा सोध्न पनि सक्छ, नलेजेबल क्वेशन मा पनि सोध्न सक्छ। व्हाट इज द भ्यालु अफ ग्रेभिटेशनल कन्स्टेन्ट भनेर पनि सोध्न सक्छ, अथवा हामी न्युमेरिकल गर्ने कुराहरुमा पनि यसलाई युज गर्न सक्छौं। सो अब यति भनिसकेपछि हाम्रो जुन रिलेसन थियो F equals G m1 m2 by d square, यो रिलेसन प्रुभ हुन्छ है। र यसलाई हामी के भन्छौं त? It is the mathematical form of Newton's law of gravitation. It is the mathematical form of Newton's law of gravitation. Okay. कहिले एक्जामहरुमा सोध्ने पनि गर्छ कि राइट द इक्वेसन रिलेटेड विथ न्यूटन्स लॉ अफ ग्रेभिटेशन भनेको छ है। न्यूटन्स इक्वेसन रिलेटेड विथ न्यूटन्स लॉ अफ ग्रेभिटेशन भने पनि हामीले लेख्ने कुरा यही नै हो है। त्यो कुरा पनि बुझ्नु पर्यो। F equals G m1 m2 by d square is the equation related with Newton's law of gravitation. Okay. Now gravitational constant, it is necessary to define the gravitational constant also. Gravitational constant, its value is 6.67 into 10 power minus 11 Newton meter square per kg square. Then how can we define the gravitational constant? Okay, definition of the gravitational constant. Gravitational constant. Gravitational constant, that means capital G. Okay, how can we define it? By that formula, F equals G m1 m2 by d square. Now G means अब हामीलाई चाहिएको G हो। G बनाउनको लागि के गर्नु पर्छ? F into d square by m1 m2 दा यो भनेको के हुन्छ त? G है। अब यो भइसकेपछि हामीलाई के चाहियो त? Gravitational constant. How can we define the gravitational constant? Okay, now if m1 equals 1 kg, m2 equals
1 kg and d equals 1 meter. Okay, now look at here. अब के हुन्छ त? यस्तो भएको कन्डिसनमा यो के हुन्छ? G equals F into 1 square by 1 into 1. That means 1 square 1, 1 into 1 1. That means G equals F. त्यति बेला के हुने रहेछ त? यो ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेको यो के हो त? इट इज इक्वल टु द ग्रेभिटेशनल फोर्स. कुन कन्डिसनमा? इफ बोथ द masses are unit and distance between their center is also unit. So अब कहिले कहीं त्यही भएर सोध्न पनि सक्छ, राइट द condition where the gravitational constant is equals to the gravitational force. भनेर त्यो कन्डिसन भन्यो भने के लेख्ने त? त्यो कन्डिसन भनेको न के हो त? बोथ masses are unit. दुईटैमा m1 पनि 1 kg, m2 पनि 1 kg and distance between their center is 1 meter. That is the condition. यो कन्डिसनमा 0 F ग्रेभिटेशनल कन्स्ट्यान्ट र फोर्स इक्वल हुन्छ. ग्रेभिटेशनल फोर्स इक्वल हुन्छ. अब हामी कसरी डिफाइन गर्ने त? अब यसलाई हेरेर हामीले के गर्न सकिन्छ त? ग्रेभिटेशनल कन्स्ट्यान्टको डेफिनेसन लेख्न सकिन्छ. ओके, कसरी लेख्न सकिन्छ होला भन्दा अब यहाँ हामीले हेर्नु पर्यो कि यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 भनेपछि यसैलाई 1 1 युनिट मास र युनिट डिस्टेन्सको कुरालाई लिएर हामीले भन्न सकिन्छ. ग्रेभिटेशनल कन्स्ट्यान्ट इज डिफाइन्ड एज gravitational constant is defined as the force of attraction between two unit masses separated by the unit distance from their centers. Unit distance from their center. That means यो के हो त? दुईटै मास 1 kg अथवा युनिटमा हुनु पर्यो. यो भनेको एसआई सिस्टममा मात्रै 1 kg भएको, अरु सिस्टममा फेरि 1 अब ग्राम हुन सक्ला है, अनि अरु डायन हुन सक्ला. फरक कुराहरु छन् अथवा अरु फरक कुराहरु आउँछन्. अनि यो डिस्टेन्स पनि मिटर हुन सक्ला अथवा सिजिएसमा भन्यो भने यो ग्राम हुन्छ, यो सेन्टिमिटर हुन सक्छ. जे जस्तो भए पनि है यसलाई हामीले के बुझ्नु पर्यो त? युनिट मास चाहिँ दुईटै मास युनिट हुनु पर्यो र डिस्टेन्स पनि के हुनु पर्यो त? युनिट हुनु पर्यो. त्यति बेलाको फोर्स नै के हो त? ग्रेभिटेशनल फोर्स नै ग्रेभिटेशनल कन्स्ट्यान्ट हो. एन्ड इट इज द भेरी वीक फोर्स. यो भनेको भेरी वीक फोर्स हुन्छ र हामीले भनि पनि सकेको छौं कि यसको भ्यालु भनेको G means 6.67 into 10 power minus 11 न्युटन पर kg स्क्वायर भनिसकेको छौं. र भनेपछि यो भनेको के हो त? भेरी स्मल फोर्स. यो भनेको एकदमै सानो फोर्स हो भन्ने कुरा हामीले बुझ्नुपर्छ. अब यति बुझिसकेपछि यो ग्रेभिटेशनल कन्स्ट्यान्टको प्रपर्टिजहरु के हुन्छ, ग्रेभिटेशनल कन्स्ट्यान्ट के कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ. प्रपर्टिज अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट. प्रपर्टिज अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट. properties of gravitational constant. Properties of gravitational constant. अब gravitational constant का गुणहरु भन्छौ नि, कस्तो नेचरको हुन्छ त्यो? दैट मीन्स नेचर. कहिले कहिले नेचर पनि भन्न सकिन्छ. यो नेचर भनेको के हो त? अब के हुन्छ? It doesn't change its value according to the different
डिफ्रेन्ट प्लेसेस। फर्स्ट वान, यसको भ्यालु कोही पनि जुनसुकै युनिभर्समा जहाँसुकै गए पनि चेन्ज हुँदैन, जस्ताको तस्तै हुन्छ भनेको 6.67। युनिभर्समा जहाँसुकै गए पनि हो चेन्ज हुँदैन। सेकेन्ड वान, it doesn't depends upon the medium in which the masses kept। यसको मिनिङ भनेको के हो भने दुईटा मासलाई, यो एउटा मास छ यो एउटा मास छ, यो दुईटा मासलाई हामी एयरमा राख्यौं है, एयरमा राखे पनि यो मिडियम भनेको यसको बीचको मिडियम भनेको एयर छ, एयरमा राखे पनि के हुन्छ त यो ग्रेभिटेसनल कन्स्टेन्ट उस्तै हुन्छ। यदि यसलाई लगेर यो दुईटा मासलाई लगेर पानी भित्र राख्यो भने अथवा लिक्विडमा राख्यो भने अथवा वाटरमा राख्यो भने पनि त्यति बेला पनि ग्रेभिटेसनल कन्स्टेन्टको भ्यालु उति नै हुन्छ। कहिले कहिले हामीलाई यस्तै खालको फिगर दिएर ग्रेभिटेसनल कन्स्टेन्टको भ्यालु कति हुन्छ, एयरमा थियो वाटरमा लग्यो भने कति हुन्छ भनेर हामीलाई अलिकति कन्फ्युजन बनाउने खालको क्वेसनहरु पनि दिएको हुन्छ। त्यसमा कन्फ्युजन हुनु भएन। जुनसुकै मिडियममा एज अ सलिड लिक्विड ग्यास जुनसुकै मिडियममा जस्तोसुकै अवस्थामा राखे पनि यसको भ्यालु चेन्ज हुँदैन। अनि it doesn't depend upon the chemical composition, pressure, heat. It doesn't depend upon the chemical composition or pressure or the heat। जुनसुकै कुराहरु भए पनि केमिकल कम्पोजिसन डिफरेन्ट भयो भने अथवा त्यहाँ प्रेसरको डिफरेन्ट भयो भने हिटको डिफरेन्ट भयो भने यो केही पनि कुरामा डिपेन्ड हुँदैन भन्ने कुरा हामीले यो तीनटा कुरालाई हामीले स्पेशल हेर्नुपर्छ। यो भनेको त एकदमै कमन थिङ्स हो, मैले एउटा रिमेम्बर गर्नको लागि मात्रै दिएको पोइन्ट हो। मेनली यो दुईटा पोइन्टलाई हेर्नु पर्यो। इट डजन्ट डिपेन्ड अपन द मिडियम इन विच द मासेस केप्ट भन्छ, इन्टरभेन्डेड मिडियम भनेर पनि भन्ने गरिन्छ। अब त्यहाँ भन्दाखेरि अलिक गाह्रो हुन्छ कि वर्ड जस्तो लागेर मैले यो सिम्पल ल्याङ्ग्वेज युज गरेको छु। इन्टरभेन्डेड मिडियम भनेको छ भने पनि जुन मिडियममा यसलाई केप्ट गरेको छ राखिएको मिडियम भन्ने बुझ्नुपर्छ। अनि इट डजन्ट डिपेन्ड अपन द केमिकल कम्पोजिसन, प्रेसर एन्ड हिट। जुनसुकै केमिकल कम्पोजिसन डिफरेन्ट भयो भने अथवा प्रेसर बढे घटे केही कुरासँग यसको रिलेसन हुँदैन। जीको भ्यालु भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, यो सँगसँगै अब यो ग्रेभिटी भनेको के हो, यसको जनरल कन्सेप्ट, ग्रेभिटेसनको जनरल कन्सेप्ट एन्ड न्युटन्स ल अफ ग्रेभिटेसनसँग रिलेटेड कुराहरू यतिमै हिँड्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब हामी नेक्स्ट क्लासमा भेट्ने गरी आजको यो क्लासबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।